अहिले आर्थिक चाहिँ धेरै कमजोरी छ। नरहर भन्नु ए, तपाईँको सानो घर हो यही? होइन, यो पनि बेचिसके। आफ्नो घर पनि बेचिसक्नु भयो? के को लागि बेच्नु भयो? त्यही औषधिको लागि। लामो समयबाट बिमारी हुँदै आयो, अहिलेसम्म अब गरियो हुँदासम्म गरियो, अब सबै अब घरको आर्थिक स्थिति कमजोर हुँदाखेरि तपाईँको छोराछोरी अलि ज्याला मजदुरी गर्न बाध्य चाहिँ हुनुहुन्छ। अलिक ठुला रोगहरू लाग्दाखेरि निःशुल्क उपचार गरिदिने, खाने बस्ने व्यवस्थापन गरिदिने कुराका निम्ति राज्यले चाहिँ ध्यान दिनुपर्ने आवश्यकता चाहिँ देखिएको छ। एकचोटि किमो पानी चढाउँदाखेरि 30,000 बराबरको औषधि उपचारको लागि मात्रै लाग्ने रहेछ। यो जीवन आज छ भोलि छैन, तर पनि बाँच्ने रहर जागेर आउँछ। बाँच्ने रहर कसलाई छैन होला र? तपाईँलाई अनि मलाई सबैलाई त बाँच्ने रहर छ, बाँचेर संसार हेर्ने रहर छ। त्यस्तै रहर बोकेकी बाँके कोहलपुर एक कौशल्य नगरकी सीमा श्रेष मगर हुन्, तर उनको रहर रहरमै सीमित होला जस्तो छ। यति बेला उनलाई तपाईँ हाम्रो सहयोगको खाँचो छ। उनको पाठेघरको क्यान्सर भएर उनी पीडित छन्। झन्डै 5 वर्ष अगाडि पाठेघरको क्यान्सर भएर उनी उपचार त छिन्, बिचमा केही निको भए पनि अहिले पुनः यो रोग बल्झिएको छ। 39 वर्षीय सीमा श्रीष मगरका 4 जना परिवार छन्, 2 छोराछोरी अनि 1 श्रीमान। श्रीमान र छोराछोरी अहिले ज्याला मजदुरी गर्छन्। आफ्नो एउटा रहेको घर पनि उनीहरूले उपचारका लागि बिक्री गरिसकेका छन्। आर्थिक अवस्था एकदमै नाजुक भएको यो परिवार त्यसमाथि सीमा श्रीष मगरको ज्यान बचाउन त्यहाँका युवाहरू अहिले लागिरहेका छन्। तपाईँ हाम्रो पनि सहयोगको यति बेला उहाँलाई निकै खाँचो छ। हामी उहाँहरूसँग केही कुराकानी गर्दैछौँ। मेरो नाम हो खगेन्द्र दाहाल। आज हामी यस्तो भिडियो यहाँहरूको माझमा लिएर आएका छौँ, जसको 5 वर्ष अघिदेखि पाठ्यघरमा क्यान्सर भएर अहिले उहाँको उपचार गर्ने क्रममा अहिले आर्थिक अभाव भएको छ। बाँके कोहलपुर नगरपालिका वडा नम्बर 1 कौशल्या नगर बस्नुहुने सीमा श्रीष मगर, जो 5 वर्षदेखि पाठेघरको क्यान्सरबाट पीडित हुनुहुन्छ, उहाँको भिडियो हामी अहिले निर्माण गर्दैछौँ। 39 वर्षीय हुनुहुन्छ उहाँ। उहाँको घरमा 4 जना परिवार हुनुहुन्छ, 2 छोराछोरी र 1 श्रीमान। घरमा आर्थिक अवस्था कमजोर हुँदा अहिले उहाँको उपचारमा कठिनाइ भएको छ। यो विषयमा म थप कुराकानी गर्न चाहिरहेको छु, विशेष गरी उहाँको श्रीमान अनि उहाँ अनि स्थानीय एभरेस्ट युथ क्लब, जसले अहिले यो उहाँको उपचारको लागि अभियान सञ्चालन गरिरहेको छ र सहयोग पनि गरिरहेको छ, र स्थानीय यहाँका बुद्धिजीवी नेतागणको पनि यहाँ हामीले जमघट गराएका छौँ। उहाँहरूसँग पनि यो विषयमा हामी थोरै चर्चा गर्छौँ र यहाँहरूको सहयोगको अपेक्षा गर्छौँ। म यहाँहरू सबैजनालाई स्वागत गर्छु। नमस्कार। म बिरामीसँगै बाट सुरु गर्छु। सीमाजी, तपाईँको यो क्यान्सर 5 वर्ष भयो भन्नुभयो होइन, कस्तो थियो सुरुको अवस्था, अहिले कस्तो छ? अब पहिल्यैबाटै नै दबाई गर्दै आएको हो कि, अब अहिले पनि त्यस्तै छ। पहिला बिचमा ठिकै थियो, अनि फेरि 4 वर्षमा फेरि उल्झ्यो। अहिले अब दबाई गर्दैछु कि, अब अहिलेसम्म दुख्दैछ। अनि 5 वर्ष भइसक्यो, निको भएन? बिचमा निको अलि हल्का थियो, अहिले फेरि 4 वर्षमा फेरि जाग्यो, फेरि टिमुर पलायो भनेर अहिले औषधि गर्दैछु। कहाँ उपचार गर्नुभएको छ यहाँले? भरतपुर क्यान्सर अस्पताल, हजुर। त्यहाँबाट एउटा किम्बु चढाएर आएँ, अनि त्यो बन्दले गर्दाखेरि अनि आएर अनि अहिले यहाँ खजुरा चढाउँदैछु, खजुरा क्यान्सर अस्पताल। क्यान्सर अस्पतालमा यो उपचार गर्दाखेरि तपाईँको त धेरै आर्थिक कमजोरी सकियो होला? सबै भइयो, अनि अब घरबारी पनि सबै बेच्यो, केही छैन। कति त्यो बारीहरू कति खर्च भयो? 10 धुर मात्रै थियो, अहिले सबै बेच्यो। के गर्नुहुन्छ अहिले चाहिँ यहाँ? अहिले सबैले सहयोग गर्नु, स्थानीयहरूको सहयोग, क्लबको सहयोगले गर्दा अहिले चाहिँ उपचार गरिरहनु भएको छ। घर खर्चहरू कसरी चलाउनुहुन्छ, कसरी अहिले चाहिँ कस्तो छ?
राम्रै चलिरहेको छ, सबैले सहयोग गर्न। अहिले आर्थिक चाहिँ धेरै कमजोरी छ, नरहेर भन्नु। अब एउटा नानी छ, एउटा बाबु छ, तिनीहरूलाई बस्ने ठाउँ पनि छैन। पार अब मलाई गर्दाखेरि सिद्धि ए, तपाईँको सानो घर हो यही? होइन, यो पनि बेचिसकेँ। आफ्नो घर पनि बेचिसक्नुभयो? के को लागि बेच्नु भयो? त्यही औषधिको लागि। केही थिएन कि, अब बुढा जेला मजुर गर्नुहुन्छ कि घर भन्नु। हजुरको के नाम हो? लालबहादुर। लालबहादुर श्री लालबहादुर जी, अब हजुरको श्रीमतीलाई अब क्यान्सर भइसकेपछि यहाँहरू चाहिँ कस्तो अवस्थामा गुर्जिरहनु भएको छ? के गर्ने, अब यस्तै त हो, अब छैन के अरे स्थिति, अब छैन, आर्थिक कमजोरी हुनाले अब सकिया छैन भनौँ, यस्तै छ। लामो समयबाट बिमारी हुँदै आयो, अहिलेसम्म अब गरियो हुँदासम्म गरियो, अब सभ्य अब के छैन, अब स्थिति छैन, अब बच्यो भने बच्यो, मऱ्यो भने मऱ्यो, के गर्नु। अनि तपाईँको तपाईँले काम गर्ने भनेको ज्याला मजदुरी? ज्याला मजदुरी पाए गर्ने हो कि नपाए त्यही पनि छैन। छोराछोरीले के गर्छ? पढ्दै थियो अरे, अब त्यही पनि पढाइ पनि अब के गर्ने, आर्थिक भए पढ्ने नभए त्यत्तिकै छ। मैले सुनेको तपाईँको छोराछोरी पनि अलि ज्याला मजदुरी गर्नुहुन्छ, पाएपछि गर्छ पाएपछि, अब गर्नै पऱ्यो, बाबुले मेहनती छ गर्छ भन्नु, जे काम पनि पाएपछि गरिहाल्छ। छोराछोरीलाई पढाउनु भयो? नानी 12 पढेर अहिले अहिले भनौँ न, अनि एउटा विषय लाएर बस्यो, बाबु अहिले 11 इक्जाम दिने हो कि, अब त्यत्तिकै भयो, अनि बसेछ त्यत्तिकै, अहिले बाबु काममा गएको। भनेपछि तपाईँको घरको आर्थिक स्थिति कमजोर हुँदाखेरि तपाईँको छोराछोरी अलि ज्याला मजदुरी गर्न बाध्य चाहिँ हुनुहुन्छ? यहाँको स्थानीय बासिन्दा र कोलपुरका नेता पनि हुनुहुन्छ, उहाँ नरेन्द्र दाई हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। उहाँहरूको अहिलेको अवस्था अनि उहाँहरूको उपचारको लागि चाहिँ के पहल भइरहेको छ, यो बारेमा भनिदिनुहोस् न। धन्यवाद, नमस्कार। सीमा शिरीष मगर मेरो आफ्नै छिमेकी पनि हो, उहाँहरू मेहनत गरेर परिश्रम गरेर दुःख गरेर खाने मान्छे हो। कोलपुरको कौशिला नगरमा 10 दुरको ऐलानी जग्गामा घर बनाएर बस्नुभएको थियो र बिचमा उहाँहरूले कुखुरा काट्ने एउटा फ्रेस हाउस पनि खोल्नुभएको थियो। उहाँलाई क्यान्सर जस्तो रोग लागिसकेपछि आफ्नो घर पनि बेच्नुपर्ने अवस्था भयो, त्यो पेसा व्यवसाय पनि छोड्नुपर्ने अवस्था भयो। उहाँको नाजुक आर्थिक अवस्थाका कारणले राम्रोसँग उपचार गर्न पनि सकिराख्नु भएको छैन। हामीले स्थानीय स्तरमा राजनीतिक कर्मी समाजसेवीहरू सबैले केही आर्थिक सङ्कलन गरेर पनि उहाँलाई व्यवस्थापन गऱ्यौँ। सुरुका दिनमा त्यो धेरै थिएन, सानो सहयोगका रूपमा गऱ्यौँ। बिमा भन्ने कुरा छ, बिमा पनि 1,00,000 बराबरको मात्रै बिमा हुन्छ, त्यसले पर्याप्त हुँदो रहेछ। ठुलो रोगको लागि चाहिँ त्यो 1,00,000 बिमाले पर्याप्त हुने अवस्था हुँदो रहेछ। उहाँको नाजुक आर्थिक अवस्थाका कारणले गर्दाखेरि उहाँलाई बचाउनु पर्ने दायित्व जिम्मेदारी हामी सबैको दायित्व हो। यहाँहरू पनि एज जसरी आउनुभएको छ एउटा अभियानका रूपमा, यहाँहरूले यस्ता बिरामीहरू विपन्नहरूका निम्ति सहयोग गर्नका निम्ति एउटा अपिल गर्नका निम्ति भिडियो बनाएर अगाडि बढाउने अभियान चाल्नुभएको छ, यसका निम्ति म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो भिडियो सुनेर हेरेर देखेर जुन श्रोताहरूले सीमा शिरीष जसको आर्थिक अवस्था विपन्न भएर सडकमा आइसक्नुभयो, उपचार गर्दा गर्दै उहाँहरू सडकमा आइपुग्नुभयो, सानो एउटा टिनको छाना भएको सानो घर थियो त्यो घर पनि बेचेर उपचारमा खर्च गर्नुभयो, फ्रेस हाउस थियो त्यसलाई पनि बेचेर उहाँहरूले उपचारमै खर्च गर्नुभयो, तरकारी बेचिराख्नु भएको थियो हिजो अस्ति चाहिँ लकडाउनको बेलामा, त्यसलाई पनि सबैलाई चाहिँ अब छोडेर त्यसलाई पनि बेचेर उपचारका निम्ति खर्च गर्नुभयो। उहाँ अब मैले उपचार गर्न नसकेर मेरो चाहिँ निधन हुने हो कि भन्ने एकदम चिन्तामा हुनुहुन्छ।
त्यसैले यो भिडियो सुनेर देखेर हेरेर जुन जुन श्रोताहरूले देख्नुहुन्छ दयालु मनहरूले जसले देख्नुहुन्छ उहाँहरूले केही सहयोग गरिदिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। एभरेस्ट युथ क्लबका अध्यक्षज्यूसँग जान्छु, यहाँहरूले कसरी अभियान चलाइरहनु भएको छ उहाँहरूको उपचारको लागि? धन्यवाद, नमस्कार। हामीले अब उहाँको स्थिति त अहिले अगाडि आइ नै सक्यो र तपाईँको यो भिडियोको स्क्रिनले पनि बताइरहेको छ यहाँको स्थिति के छ भन्ने कुरो आइसकेको हुनाले हामीले पनि बुझ्दै जाँदाखेरि उहाँको दयनीय स्थिति अहिले उहाँ एकदमै यो क्यान्सर रोगबाट ग्रसित भएको अवस्था देखेर बुझेर हाम्रो यस ओडाका क्लबका युवा साथीहरूको एउटा सल्लाह भएर होइन युवाको तर्फबाट पनि हामीले केही गरौँ न त हामीले व्यक्तिगत रूपमा गर्न नसके पनि सहयोगी हातहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ हामीले अरू केही गर्न नसके पनि एउटा माध्यम बनेर उहाँलाई हाम्रो सानो एउटा भूमिकाले एउटा क्रियाकलापले उहाँको एउटा थोरै भए पनि घाउमा मलमपट्टी लगाउन सकिन्छ कि भन्ने एउटा उद्देश्यका साथ हामीले परदेशमा यसै गाउँमा बसेका परदेशमा बसेका हाम्रा युवा साथीहरूलाई चाहिँ आग्रह गरेर यहाँको कुराहरूलाई चाहिँ उहाँसँग फलो गरेर एउटा सहयोग माग गरेर हामीले अस्ति भर्खरै पनि क्लबको तर्फबाट चाहिँ उहाँलाई केही सहयोग गर्न सफल भएका छौँ। के भन्नुहुन्छ? अब के गर्ने, अब सबैको हात त नि अघि आएर सारा दिनुभयो भने अघि सरमला भन्ने आशा छ अनि आशा गर्छु सबै सबैले साथ दिनुभयो, छरछिमे गर्दै गाउँलेहरूले साथ दिनु भएको हजुर सबैले सहयोग गर्नु। अनि डक्टरले के भन्नुहुन्छ यहाँलाई? डक्टरले अब अहिले किमो पानी चढाउँ अनि त्यसपछि अनि अप्सन गर्नु पऱ्यो भने गरौँला भन्नु। अलि तपाईँको 5 वर्षदेखि उपचार भइरहेछ, बिचमा अलिक सन्चो भयो अनि फेरि बल्झियो होइन? त्यो के कारणले बल्झिया रहेछ त्यो के भन्नुभयो डक्टर साहब? अनि पहिला राम्ररी अप्सन नगरेको हुनाले फेरि टिमुर पलायो भन्नुभयो। ए अहिले टिमुर पलाएको छ? हजुर। टिमुरलाई फाल्नुपर्ने अवस्था? हजुर सर। अब किमुले कति सुकाउँछ त्यसपछि हुर्केर फ्याँक्ने भन्ने कुरा छ। अझ कति खर्च लाग्छ भन्नुभएको छ उहाँले? खर्च त अब भरतपुर गएपछि थाहा हुन्छ सर, अनि यहाँ त अहिले अब किमु पानी चढाइरहेको छ, अब उहाँ उहीँ गएपछि अनि उहाँ चढाएर आउनु, यहाँ बन्द सकेर अहिले आउनुलाई अनि फेरि एमआरआई गरेर हेरेर अनि गरौँ त भन्नुभएको छ। निको हुन लागिसकेको क्यान्सर फेरि बल्झियो? हजुर सर। त्यसो भए पहिला चाहिँ कति खर्च गरिसक्नु भएको छ अहिलेसम्म तपाईँ? पहिला त धेरै गरियो, अब अप्सन 2 पालि गरियो, पहिला टिमुर थियो टिमुर मात्रै फ्याँकेँ, त्यसपछि फेरि पाठे घर आन्द्रा काटेर फ्याँकेको सर। अहिलेसम्म कति तपाईँहरूको चाहिँ खर्च कति भयो उपचारमा? अब त्यस्तो हिसाब त राखेन सर, अब कति पो लाग्यो, अब सबै गयो, अब घरबारी सबै अब अलिअलि कमाएको अलिअलि सबै सबै गुमाइयो भन्नु थाहै छैन, अब हिसाब त्यस्तो राखेन। यो भिडियो हेरेर बस्नुहुनेलाई दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ? सबैले सहयोग गर्नुहोला भन्ने आशा राख्छु मलाई, अनि धेरैले अनि सहयोग गर्नुभयो भने म अघि सरमला भन्ने धेरै ठुलो आशा छ। के भन्नुहुन्छ तपाईँ? मैले पनि त्यही हो सर, अब के गर्ने, अब साथीभाइहरू अब सबले छरछिमेकहरूले सबले सहयोग गरेमा अनि बचाउन भन्ने आशा छ। घर त तपाईँको गुमिसक्यो, सब त्यही घरमा बस्नुभएको छ भाडामा अहिले? अहिले भाडामा जस्तो तपाईँ बहिनी हो, साली आफ्नै साथीलाई दिएको, अब आफूले अलिक जोडजम नगर्दासम्म अब बस्नुहोस् भन्ने कुरो भयो, त्यही भएर बसेर अहिले घर बनाउने अवस्था त छैन, उपचारमै लागिरहनु भएको, जग्गै छैन अनि कहाँ घर बनाउने, ल्याइयो अब ल्याइएपछि अब हेरौँ पछिको कुरा, अहिले अब आर्थिक छैन केही छैन, त्यही भएर हामीले उहाँहरूसँग कुराकानी गरिसकेका छौँ। विशेष गरी बाँकी जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 1 कौशल्या नगर बस्नुहुने सीमा शिरीष मगर जो 39 वर्षीय हुनुहुन्छ, उहाँको पाठेघरमा क्यान्सर छ, 5 वर्षदेखि पाठेघरको क्यान्सरको रोगी हुनुहुन्छ उहाँ। उहाँको उपचार बिचमा भयो, फेरि बल्झिएर पुनः त्यो रोग अहिले बढ्दै गएको छ, त्यो रोगलाई उपचार गर्नको लागि अहिले किमो चढाइरहनु भएको छ, त्यसको लागि उहाँले आफ्नो घर आफ्नो पसल समेत बिक्री गरिसक्नु भएको छ, अहिले सडकमै आइसक्नु भएको छ, तसर्थ उहाँको आर्थिक स्थिति एकदमै कमजोर भएको हामीले देखेका छौँ। तसर्थ यहाँहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु उहाँको उपचारका लागि तपाईँ सबैले आफ्नो हात अगाडि बढाइदिनुहोस्, सबैजनालाई सहयोग गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँलाई सम्पर्कको लागि हामीले स्क्रिनमा राखेका छौँ, स्क्रिनमा हेर्नुहोला उहाँको
ब्याङ्क नम्बर र त्यसै गरी ब्याङ्क खाता नम्बर पनि हामीले उपलब्ध गराएका छौँ। तपाईँहरूले हेरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ र तपाईँहरूले मिडिया मार्फत पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सिधै सम्पर्क राख्न सक्नुहुनेछ, जसको लागि मेरो टेलिफोन नम्बर रहेको छ 98582182। यो नम्बरमा पनि टेलिफोन गर्न सक्नुहुनेछ, हामी उहाँलाई नै आएर सो रकमहरू चाहिँ हस्तान्तरण गर्नेछौँ। यहाँहरूले यदि माया गर्नुभयो, साथ दिनुभयो र सहयोग गर्नुभयो भने हामी अवश्य उहाँको उपचारको लागि अझ अगाडि बढ्नेछौँ। अहिले भने बिदा हुन्छु, धन्यवाद, नमस्कार।